सरकार चलाइरहन्छ। हिजो राजतन्त्रमा ऐश्वर्यालाई चाहिएको सरकार बनाउनु पर्यो, कहिले लोकेन्द्र, कहिले सूर्य, कहिले अर्को, होइन? त्यो राजतन्त्रले पनि रापंशहरू बिचमा खेलेर सरकार ढालेर बनाउने गरिरह्यो। बहुदलीय व्यवस्था आइसकेपछि पनि विदेशीहरूले सांसद खरिद बिक्री गरेर सरकारलाई अस्थिर बनाइरहे। सांसदको बहुमतबाट होइन, डाइरेक्ट जनताको बहुमतबाट सरकार बन्ने व्यवस्था भयो भने विदेशीले नेपालमा खेल्न सक्दैन। खासमा विदेशीले नेपालमा हस्तक्षेप गर्यो भनेको के हो? होइन, एउटा मैले मेरो चाहिँ आफ्नो बुझाइमा तपाईँले हजुरले भन्नुभयो एकदम 100% ठिक हो। तर जब हाम्रो नेपाली नेताहरू, जुनैसुकै पार्टीका नेताहरू लोभ, मोह, हरेक राजनीति गर्ने मान्छेमा हुनुपर्ने ज्ञान, गुणहरू, यस्ता कुरा जबसम्म नेपालीको भित्रबाट हट्दैन तबसम्म विदेशीहरूसँग उनीहरू लाभान्वित अथवा लोभिन्छन्। अब यो कुरा चाहिँ पहिला जड भनेर मैले त्यसमा देखेको छु। होइन, त्यसमा एउटा कुरा ल, एकदमै विनम्रतापूर्वक हजुर बासु आचार्यज्यूले हेर्नु है, सुरेश आचार्यज्यूलाई मान्छेको पहिला यहाँ जानकारी, हामीलाई चुरोट खानु हुँदैन भन्ने थाहा छ, तर पनि चुरोट खाइरहन्छौँ। किन? जबसम्म क्यान्सर लाग्दैन नि तबसम्म खाइरहन्छौँ कि। त्यो इन्फर्मेसन हुनु र रियलाइज गर्नु फरक कुरा हो। अब हेर्नु त, सांसदलाई मन्त्री हुन नपाउने व्यवस्था गर्नुभयो भने त्यसले गएर कानुन मात्रै लेखेर फर्किने सांसद हुन चुनावमा खर्च गर्छ। एकै रुपियाँ होइन, म आउँछु। यो प्रत्यक्ष प्रधानमन्त्रीको कुरा, प्रत्यक्ष मन्त्री भनेको त जम्मै मन्त्री कसरी हाल्छ त? प्रधानमन्त्रीले नियुक्ति गरेपछि त्यो जम्मै हुँदा धन तानासाही कसले हटाउन सक्दैन? मान्छे त त्यही हो कि विदेशीले किनिहाल्छ। यो कस्तो राम्रो यसको उपाय छ हेर्नु, त्यति नै हो। यसको कस्तो राम्रो उपाय छ। अघि भनेको प्रधानमन्त्री पनि राष्ट्रपति पनि दुईटै चाहिँ हाम्रो देशले धान्न सक्दैन। किनभने अमेरिकाको राष्ट्रपतिको अहिलेको तलब भनेको 30,333 रुपियाँ हो, उनीहरूको डलर। तिनकै देशमा खर्च गरेर नेपाल आएर होइन नि। हाम्रो राष्ट्रपतिको तलब भनेको अहिले चाहिँ 1,45,450 प्लस अरू गर्दाखेरि चाहिँ 2 लाख रुपियाँ मासिक हुन्छ। भूतपूर्वलाई पनि दिइरहनु पर्ने। त्यो प्रधानमन्त्री पनि मन्त्री पनि दुईवटा चाहिँदैन, एउटा मात्रै चाहिन्छ भन्ने कुरा। तर अघि मैले भनेको, अघि हजुरले भन्नुभएको जस्तो चाहिँ त्यो मन्त्री भन्ने कुरा चाहिँ जुन देशमा खासमा अमेरिकामा मन्त्री हुँदैनन् नि, अमेरिकाकै व्यवस्था यहाँ ल्याउनुपर्छ भनेको चाहिँ होइन है। मन्त्री हुन्छ उनीहरूको चाहिँ अमेरिकाको मन्त्री भन्दैन। अमेरिकाको चाहिँ के हो भने जस्तो मानव परराष्ट्र मन्त्री भनेर नेपालका समाचारहरूमा आउँछ, त्यो चाहिँ गलत हो, नजानेको नेपालका पत्रकार। त्यो के हो भने फरेन सेक्रेटरी फर द प्रेसिडेन्ट अफ युएस हो त्यसको पद के। अमेरिकी राष्ट्रपतिका लागि विदेश सचिव त्यसको पद। उसले चाहिँ ल परराष्ट्र मन्त्रालय सम्हाल्ने मान्छे अहिले धेरै देशमा त्यो परराष्ट्र मन्त्रालयको कर्मचारीबाट गलत काम गरेर पनि हटाइदिने, तर त्यही मध्येबाट चाहिँ विकसित हुँदै आएको मान्छेलाई नै जिम्मेवारी दिने अहिले संसारको धेरै देशमा चल्न थालिसक्यो। होइन, यो पनि मानव हजुर चाहिँ नेपाली कङ्ग्रेसको यो जिल्ला समितिको प्रचार समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ, प्रचार विभागको। त्यस्तै गरी क्षेत्रीय समितिको प्रचार समितिमा हजुर बाहेक अरूलाई लान पाउँदैन किनकि हजुरले जिल्ला समितिको प्रचार विभाग हेरिसक्नु भएको छ। अब कहाँको कहाँ हिजोसम्म अर्कै बिजनेस गरिरहेको मान्छेलाई क्षेत्रीय समितिको प्रचार विभागमा ल्याएर कुरो बिग्रिन्छ कि। अब हजुर नै क्षेत्रीय समितिको पनि प्रचार विभागमा हुनुहुन्छ, अनि हजुरलाई नै केन्द्रीय समितिको प्रचार विभागमै लाने। हेर्नु, हजुरले पालिकामा पनि प्रचार समितिमा हेर्नुभयो, जिल्लामा पनि प्रचार समितिमा हेर्नुभयो, क्षेत्रीय समितिमा पनि प्रचार समिति हेर्नुभयो, अब केन्द्रीय समितिमा पनि केन्द्रीय समितिको प्रचार नै हजुरले हेर्नुभयो। यसलाई हजुरको पार्टी कमिटीले लिएर आउँछ। यसकारण हजुर चाहिँ अर्कै विषय पढेको भए पनि नपढेकै भए पनि प्रचारको विज्ञ हुनु। कम्तीमा 10-15 वर्षसम्म प्रचार प्रसार विभागमै बसेर पत्रकारको आम्दानी के हो, यी मिडिया कसरी चलेका छन्, युट्युबरको स्रोत के हो, सबै 10 वर्ष अध्ययन गर्नु भने त विज्ञ हुनु हो नि हजुर। नेपालमा विज्ञ भनेको त त्यो जङ्गलमा गएर काठ चिरेर लिएर आएर सर्लक्क गरेको हलो बनाउन जान्ने मान्छे पनि नेपालको कृषि विज्ञ हो। उसले परम्परागत कृषि प्रणालीलाई धानेर यहाँसम्म लिएर आयो। विज्ञ भनेको विश्वविद्यालयमा पढेर मात्रै हुँदैन हो। यस्तो विज्ञहरूलाई चाहिँ अनि हजुर बाहेक अरूलाई सञ्चार मन्त्री बनाउन पाउँदैन, जसले बनाउने हो नि। किनकि हजुर मात्रै हो नि त सञ्चारमा गर्दै आएको। थपक्क उसलाई जसलाई मन लाग्यो उसलाई बनाउन पाइँदैन। अमेरिकनहरूको चाहिँ
राष्ट्रपति जितेपछि जसलाई मन लाग्यो उसलाई मन्त्री बनाउँछ। तर हामीले बिधानमा गरेको व्यवस्था चाहिँ यो हुनुपर्छ भनेको यो हामीले चाहिँ सरकार चलाउने मान्छेको अप्ठ्यारोकै छ। जस्तो शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि उहाँलाई के कुरालाई अप्ठ्यारो पार होला, जो नेपाली जनतालाई चाहिए अनुसारको कानुन ल्याउन सक्नु भएन। विदेशीले किन उहाँलाई घाँटी न्याकिरह्यो होला भन्दा विदेशीले उहाँको टाउकोमाथि एउटा तरबार राखे, जुन तरबार सांसद मोहराले खरिद गरेर ढाल दिनेसम्मको चाहिँ अवस्था हाम्रो यो व्यवस्थाले गर्यो। हो यो त यो देशको समस्या हो नि। हामीले काङ्ग्रेस एमाले माओवादी कसैलाई गाली गरेको होइन। हाम्रो राष्ट्रको समस्या के हो? किन सरकार चलाउने मान्छेहरूले जनताको हित अनुसारको कानुन बनाउन सक्दैनन् र विदेशीको इन्ट्रेस्ट पुरा गर्नु पर्यो? हो यो चाहिँ समाधान हो। खालि गाली मात्रै गरेर अभियन्ताहरूले होइन अर्कोलाई विरोध मात्रै गरेर समाधान चाहिँ के हो जस्तो लाग्छ, त्यो त भन्नु पर्यो होला नि। अब हो यो कुरा चाहिँ चुनावमा जितेर जाने मान्छेले गलत काम गर्यो भने हामीले यतिकै दुइटै दिएको भनेर चाहिँ एमालेहरू इत्यादिलाई छोड्ने मानौँ। यिनीहरूले गर्छु भनेर घोषणा पत्र पनि नलेखेको विधेयक जुन लिएर आयो नि, अब रिकल गर्न पाउने व्यवस्था हुन्छ, यस्तो हुनुपर्छ। अनि उम्मेदवारहरू चाहिँ गलत उठायो भने त्यो डनहरूलाई उम्मेदवार बनायो एमाले, त्यहाँका जनता लाइनमै गरेर रिजेक्ट गर्न सक्थे नि। त्यो हुँदा त कसैलाई बेफाइदा हुन्छ र सबैलाई राम्रो हुन्छ होला। अब सांसदले चुनावमा खरिद बिक्री त्यो मन्त्री कसरी हुने भन्ने चाहिँ हजुरले भन्नुभएको सही हो, त्यसलाई अर्को बनाउला सोचौँला मानौँ सबैले। तर अहिले समाधान मात्रै हेर्ने हो भने त चुनावमा अहिले नेपालको 85% जनप्रतिनिधि ठेकेदार छन्। हेर्नु अस्ति भर्खरै सेन्ट्रल युनिभर्सिटी अफ तपाईँको इन्डियनले गरेको चाहिँ हाम्रो नेपालमा लगभग 55% चाहिँ क्रिमिनल ब्याकग्राउन्ड भएका मान्छेहरू उम्मेदवार थिए। इन्डियाको यो अफेन्स नै प्रमाणित भएको 34% थियो। अहिले त्यही मान्छे ठेकेदार, त्यसैले बजेट बनाउने, त्यसैले पारित गर्ने, अनि आफै हामीले बनाएको सांसदहरू त व्यवस्थापिकाको सदस्यको पो हो त। कार्यपालिका भनेको मन्त्री परिषद हो। मन्त्री परिषद कार्यपालिकामा व्यवस्थापिकाको सांसदहरू सदस्य जानु भनेको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तीनटा फरक फरक अङ्ग हो। व्यवस्थापिकाकै मान्छे कानुन बनाउनु पर्ने चाहिँ कार्यान्वयन गर्ने मा भयो भने त्यही सांसदले पुलिसको सरुवा गर्छ, बढुवा गर्छ, आफै मन्त्री हुन्छ। अनि सरुवा बढुवा ठेक्का पट्टा निर्णय हरेक सांसदको टाउकोमा छ चाहिँ करोड रुपियाँ जुन दिएको छ नि, यसले गर्दाखेरि चुनावमा उठ्ने मान्छेले यहाँ पुल बनाउँछु, बाटो बनाउँछु भनेर अनि यो भोट बनाएर भने फिर्ता बनाउन पाउनु पर्यो होला नि त। अनि को लोकतन्त्र हुन्छ होला त। अब अर्को कुरा हेरौँ, हाम्रो संविधानमा कहीँ पनि बहुमत ल्याउनेले जित्ने लेखेको छैन है दाजु। बहुमत ल्याउनेले जित्ने कहीँ लेखेको छैन। हाम्रोमा के लेखेको छ भने बहुमत नभए पनि हुन्छ, अरूको भन्दा धेरै भोट मात्रै आयो भने पनि हुन्छ। 15 सालको निर्वाचन हजुरलाई थाहा होला। 15 सालको नेपाली कङ्ग्रेसले बहुमत मात्र होइन प्रचण्ड बहुमत प्राप्त गर्दा पनि 4 जना कम्युनिस्टले जम्मा जितेका थिए। त्यसमा देशैभरिको कङ्ग्रेसले ल्याएको भोट चाहिँ जम्मा 37% थियो, जम्मा जनताको के। अब हेर्नु 37%ले कति पर्सेन्टलाई शासन गर्यो? 46 सालपछि हेर्नु तपाईँको 33 समथिङ मात्रै आयो। अहिले जित्नेहरू जस्तो केपी ओली देशैभरिको प्रधानमन्त्री हो त, यहाँको मान्छेले वा दार्चुलाको मान्छेले भोट हालेको छ त। ल यहाँ पनि उनले बहुमत त्यहाँका 51% जनताको भोट पाएको होइन नि। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 10 जनाले जित्दैनन्, 9 जनाले हार्छन्, 1 जनाले जित्ने भनिन्छ। त्यो 9 जनाले 9% भोट पाउँदा 81% हार्नेहरूको हुन्छ। अनि त्यो जित्ने भनेको त जम्मा 19% भोट हुन्छ। 19% भोट पाउने कसरी बहुमत भयो? त्यसैले संविधानमा के लेखेको भने पहिलो हुने निर्वाचित हुने प्रणाली लेखेको छ। त्यो पहिलो हुने बित्तिकै जित्यो। तपाईँको 2 जनाको 3% भन्दा कम आएको जमानत जफत गर्नुपर्छ भनेको अदालतले के भन्यो? जमानत जफत हुनेभन्दा कम आयो भने पहिलो चाहिँ भएको हुनाले पहिलो हुनेले चाहिँ जित्नुपर्छ, अर्को इलेक्सन नगराउ भन्यो। त्यस कारण यो त लोकतन्त्र होइन कि। लोकतन्त्र बहुमत भनेको 51% त होला नि त। एउटा निर्वाचन क्षेत्रमा यो देशभरिको 1 जना सांसदले पनि बहुमत पाएको छैन। अब हो त्यही मानव एउटा नेपाली कङ्ग्रेसको राम्रो मान्छेले चुनाव जितेर म मेरो भिजन अनुसार यो देश बनाउँछु भने पहिला सदस्यता, क्रियाशील सदस्यता, 10 वर्ष पुगेपछि मात्रै केन्द्रीय सदस्यको हैसियत, त्यसपछि मात्रै टिकट लिनु पर्यो। टिकट लिएर अनि आएर चुनावमा लड्दाखेरि खर्च, त्यो खर्चमै उनले जितिहाल्यो भने पनि सांसद भएपछि आफ्नै पार्टीभित्रका सांसदहरूलाई पनि खरिद गरेर संसदीय दलको नेता हुनु पर्यो। अनि अर्का पार्टीका सांसदलाई पनि खरिद गरेर अनि विश्वासको मत ल्याएर प्रधानमन्त्री हुनु पर्यो।
अब एउटा युवा कसैले प्रधानमन्त्री भएर म चाहिँ पुरै देशलाई मेरो भिजन अनुसार चलाउँछु भन्न चाह्यो भने जतिसुकै क्षमतावान पनि नेपाली कङ्ग्रेसकै मान्छेले पनि यत्रो चरण पार गर्दा त्यो चुनावमा अघि भएको खर्च त असुल गर्नु पर्यो होला, अर्को चुनावका लागि फेरि बटुल्नु पर्यो होला। त्यो ओलीको छोराछोरीहरू पनि नहुँदा पनि उनलाई किन एकल टेलिफोनमा अर्बौँ रुपियाँ चाहिँ बाँसपटा मार्फत असुल्नु पर्यो? किनकि उनले त्यो रकम चाहिँ उनले खाने होइन, उनले उनको पार्टीको चुनावमा खर्च गर्ने, अर्को पटक प्रत्यक्ष रूपमा चाहिँ बहुमत प्राप्त गर्नलाई हो। यो समस्या जुन छ नि हाम्रो सिस्टमभित्र, यसको समाधान भनेको त त्यो हामी जाँदैनौँ हो। यो काङ्ग्रेस एमाले माओवादी जसले गर्दा पनि हुन्छ होला नि त, होइन र? समाधान चाहिँ यो हो है देशको भन्ने हामीले निष्कर्ष निकाल्यौँ हो। यसका लागि रिकल पनि चाहियो, राइट टु रिजेक्ट पनि चाहियो, कानुन बनाउनुपर्छ भनेर भन्यौँ, मानेन। त्यसपछि अदालतले आदेश दियो, त्यो अनुसार पनि कानुन बनाएन। कानुन नबनाएपछि 10 वर्षदेखि हामीले यो भन्दै आएको कुरा अब चाहिँ जनतामा जानुपर्छ, यो भन्नुपर्छ भनेर हामी समाधान निर्माण गयौँ। अहिले अब के कति गऱ्यौँ त्यो छोडिदिउँ। हामीले देखेको समाधान यो हो है, यो समाधान सबैका लागि काम लाग्छ। काङ्ग्रेसबाट पनि प्रधानमन्त्री हुनेलाई काम लाग्छ, त्यो माओवादी एमाले जे गठबन्धन भए पनि काम लाग्छ। किनकि उनले विदेशीसँग नलगाइकन आफूलाई मन लागेको जनताको हित हुने काम ल्याउन त पाउँछन्। हामीले हो यो गर्न सकेनौँ भने चाहिँ हामी पार्टीको निकै भनेर लडाइँ झगडा गरिरहन्छौँ, काङ्ग्रेस म एमालेको के भनिरहन्छौँ। तर हाम्रै सरकार, अब हाम्रै सरकार पनि त समस्यामा त छ नि त। हेर्नु अहिले मैले यो भएर भनेको काङ्ग्रेस हुँदा पनि 10 वर्षदेखिको भनाइ यही थियो नि त अलिपुर सरकारसँग। अहिले सबभन्दा कटुवाले चाहिँ मलाई नै हतडी लगाएर त्यत्रो समय राख्यो, आँखामा पट्टी बाँधेर हिजो चाहिँ तपाईँको सेनाले लगेर चाहिँ अन भएको हिटरमा पिसाब गर्न लगाइएको मान्छे मै। जान्ने साथीहरूले चाहिँ गुगलमा गएर रिपोर्टर्स विदाउट बोर्डर्समा हेर्नुभयो भने मलाई नै आँखामा पट्टी बाँधेर राखेको थियो। पछि फेरि माओवादीले पो नियन्त्रणमा लियो। हेर्नु यो पनि हुन्थ्यो, तर अहिलेसम्म कसैको टिकट नलिएर यो चाहिँ समाधान देखियो भने किन हामी कोही गऱ्यौँ? फेरि पनि 51% जसले ल्याउँछ उसले गर्दा भने त्यो काङ्ग्रेसै आउँछ कि एमाले नै आउँछ। हामी आउँदैनौँ ल 2-4 पटक नआउँछ, तर सिस्टम त नयाँ आउँछ। सिस्टम त हाम्रो देश विदेशीहरूबाट त्यो बाबुराम भट्टराईले साँचो अन्त्य रहेछ भने जस्तो रुँदै रुँदै कुनै देशको सरकारको प्रमुखले मेरो सरकार विदेशीले ढालिदिन्छन् भन्ने कुरा चान्स हुने कुरा हो। उसले जे भए पनि सत्य चाहिँ बोल्नु कि अब हो यो सत्य हो भने जोसुकै आओस्, सिस्टम चाहिँ नयाँ आओस्। हामी सबैले आफ्नो ठाउँबाट यो कुरालाई हामीले लभिङ मर्ने बेलामा सत्य बोलेर मर्नु न देश। हाम्रो देशको वास्तवमा समस्या समस्या हामीले यतिजनाले यो तरिकाले सिस्टममा जानुभन्दा मान्छ त अब चाहिँ हामीले मान्यो भने सबैले मान्यो भने नगएर विकल्पै छैन। यस्तो छ किनभने मान्छ त त्यसो होला एकैछिन ल। हामीले अहिले हजुरको बाटो एकदम सही हो। हामीले यो देशमा हाम्रै मान्छे राम्रा गणेश मानजीले प्रधानमन्त्री राजाले प्रस्ताव मलाई चाहिँदैन, विष्णु भट्टराईले प्रस्ताव। अब नेपालमा त्यो राम्रो मान्छेहरूको नाम कसैले लिनु सक्नुभएको छ आजसम्म? कहीँ प्रचार गर्नुभएको छ? गणेश मानले प्रधानमन्त्री प्रस्ताव राख्दा मलाई होइन भन्ने काङ्ग्रेसमै थियो। कृष्ण प्रसाद भट्टराई 6 महिनामा संविधान बनाऊ, 6 महिनामा निर्वाचन गर, 6 महिनामा संविधान ठक्कै बनायो, 6 महिनामा निर्वाचन गरायो। त्यसै बेला काङ्ग्रेसकै मान्छेले उसले त्यस बेलाको समयमा 2 करोड खर्च गरेर हरायो। उसको के आफ्नो माटोको माडो एउटा पानी खानेको थियो, अनि पछि भङ्ग गरौँ, अनि भावी प्रधानमन्त्री भनेर कृष्ण प्रसाद भट्टराई भनेर फोटो ल्याउँदा फेरि काङ्ग्रेसले बहुमत ल्याएर फेरि प्रधानमन्त्री भएपछि 2 वर्ष नबित्दै फेरि उसलाई अविश्वास हटाए। उसले आँसु झार्दै निकै त्यसबाट 2टा पार्टी भए। अब अर्को चाडमा तपाईँहरूले अहिलेसम्ममा यिनीहरूले राम्रो काम काङ्ग्रेसका नेताहरूले गरौँ भनेर तपाईँहरूले कोही बोल्नु सकेको छैन, अहिलेसम्म बोलेको पनि छैन। 4वटा प्रधानमन्त्री, संविधान बहुमत हुँदाखेरि माओवादीको पहिला बहुमत थियो,
बनाउन सकिएन, सेनामा हात लाग्यो। प्रचण्ड खराब भन्नु सक्नु भएन, कसैले भन्नुभयो भएन। त्यहाँदेखि भएन र माधव कुमार नेपालको संविधान बनाऊ भनेर संविधान बनाउन सकिएन, माखु मारेन। बाबुराम भट्टराईले बनाएन, 4 जना झलनाथ खन्दाले 4 जनाले 4 वर्ष 3 वर्ष बिताए, संविधान बनाए। नेपाली काङ्ग्रेसले हामीले मात्रै भोट देऊ हामी संविधान बनाउँछौँ भनेर सुशीलमा मर्न आँटेको बुढोले, तपाईँको युवाले भन्नुभयो। बुढो यस्तो मान्छेले संविधान बनाउँछौँ भनेर भोट मागे दिए, उसले जनताले भनेको कुरो पुरा गरे। तर सुशील कोइराला राम्रो बसेर तपाईँले भन्नुभएको सक्नुभएको छ, कहीँ प्रचार गर्नुभएको मैले देखेको छैन। तपाईँहरू अब यसले गरेन यसले गरेन, यिनीहरूले कुरा सुन्छन्, कम्युनिस्टले कुरा सुन्छन्। हिजो विपक्षीले सम्मान गरेन, कम्युनिस्ट निम्साराहरू भनेर केपी ओलीले निम्सारा कसरी भए भनेर पक्षी विपक्षी तपाईँले कहीँ आवाज उठाउनु भयो? उठाउनु भएन। सुन्नु न दाजु, अब उसले खाइराखेको छ, हामी हेरिरहने हो। तपाईँले केही उपाय छैन यो देशमा। अब यस्तै हो। अब फेरि के हुन्छ, तपाईँलाई कहीँ पनि बोल्नु भएको छैन, कहीँ पनि मिडियाले भेटेको छैन। अब हामी अब एमालेको पालामा छैन 100 रुपियाँ छैन वृद्ध भत्ता भनेर बाँडे, त्यो चाहिँ कम्युनिस्टले बाँडे भनेर जम्मै ठुके। तर गगन थापा संस्था मन्त्री हुँदाखेरि करोडौँ होइन संस्था बिमाको गरेर गगन थापा काङ्ग्रेसको युवा नेताले ल्यायो प्रस्ताव भने कसैले बोल्नु भएको छैन। अनि यो यता भएन त्यता भएर यो लुसुक लुसुक गरेर केही हुनेवाला छैन भाइ। अब के हुन्छ भने अहिले हजुरले भन्नुभयो जस्तो मान्छेको यहाँ विरोध होइन होइन, त्यो हामीले कसैको विरोध सुरु गराएन। हजुरलाई कस्तो हुन्छ भने कमजोरीलाई देखाउने र कमजोरी सुधार्ने उद्देश्य त्यो मात्रै जस्तो हो। त्यो अघि भनेको इन्ट्रेस्ट पुरा भयो, विदेशीको इन्ट्रेस्ट पुरा होइन, भएको कुरा राम्रो गरेर त भन्नु सक्नु पर्यो नि त। सुन्नु न, अघि भन्नुभएको नि हजुरले भन्नुभएको त्यति गर्दा पनि अविश्वासको प्रस्ताव ल्याएर फसायो नि त सुशील कोइरालाज्यूलाई पनि होइन। नेपाली काङ्ग्रेसले संविधान बनाउँदा पनि फेरि उसेर ढलाए हो। यो किन यस्तो हुन्छ? यो त समस्या हो नि त होइन। त्यति राम्रो गर्दै गर्दै पनि कङ्ग्रेसलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याएर ढलाउने कुरा चाहिँ के भयो भन्दा विदेशीले प्रयोग गरे सांसदलाई, सांसद खरिद बिक्री भए हो। यो खरिद बिक्री नहुने व्यवस्था भनेको सांसदको बहुमतले सरकार बनाउने होइन है। एउटा कुरो भाइ, अब हेर्नु त यो म एउटा क्वेसन बिचमा दिन्छु। हजुरले बुझ्नु शेरबहादुरजीले विदेशीको किनेको छ, तपाईँले भन्नुहुन्छ शेरबहादुर भारतले मेरो हतियार किन भनेर चाहिँ उसले भन्दाखेरि म सस्तो भयो जहाँ पनि बेल्जियमको हतियार ल्याएर माओवादी ठेकानमा आएका समर्थनमा। हजुरले भनेकै कुरा हजुरले भनेकै कुरा हामीले भनेको त्यो किन ढलायो? त्यस्तो राम्रो काम गर्दै गरेको काङ्ग्रेसलाई भन्नुभयो नि हो। यहाँ चाहिँ समस्या छ हो, त्यस्तो गर्न नसक्ने व्यवस्था चाहिँ अहिले हामीले भन्दै गरेको व्यवस्था हो, त्यस्तो हुनुपर्छ भने हजुरले भनेकै कुरा हामीले भने हो कि पुरै त्यही हो। खालि त्यो प्रस्तुति मात्रै यसो गर्दा मलाई चाहिँ कस्तो लाग्यो, मेरो एउटा जिज्ञासा, यो जिज्ञासा राख्नुपर्ने तर यो कार्यक्रम अहिले हामीले यहाँ समग्रमा हजुरहरू एउटा समितिबाट आउनु भएको छ, 8-10 जना पनि हामी गन्ती गर्दाखेरि पुग्दैनौँ। यो भिजन सेयर चाहिँ अलिकति बृहत रूपमा नै गर्नुभयो भने एकदमै अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि अब अहिले जति छलफल गऱ्यौँ मूलभूत विषयहरूमा चाहिँ यहाँले आफ्नो भिजन राखिदिनु भएदेखि असलै हुन्थ्यो। यहाँ पार्टीगत समीक्षा गर्दा गर्दै टाइम चाहिँ धेरै नै गइरहेको छ। त्यसले गर्दा स्पष्ट भिजन हजुरले राखिदिनु भयो भने हामी यहाँ जति छौँ बुझिहाल्छौँ। र यही कार्यक्रम यहाँहरूको समय छ भने अर्को कुनै दिन यहाँहरूले उपयुक्त दिन तोकेर अलिकति सञ्चार गरेर यो एउटा हलमै चाहिँ होइन, यहाँ अब 1 नम्बर वार्डमा हामी यति मात्रै छैनौँ होइन। त्यसले गर्दाखेरि कम्तीमा पनि यो हलभरि व्यक्ति भएर चाहिँ यहाँहरूको भिजनलाई हामीले सुन्न पायौँ भने यो उद्देश्य पूर्ण हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्यो। र अब प्रसङ्गवश म के भन्न चाहन्छु भने यहाँले छोटो समयमा आफ्नो भिजन हामी माझमा राखिदिनुहुन्छ कि भन्ने
आग्रह गर्न चाहन्छु, किनभने यहाँ अलिक वरपरबाट पनि साथी हुनुहुन्छ, अर्को गाउँपालिकाबाट पनि आउनु भएको छ। त्यो भएको कारणले यहाँ अघिदेखि कोही घडी हेर्ने, कोही मोबाइलबाट चाहिँ फोन रिसिभ गरिरहनु हुने साथीहरू भएको कारणले गर्दाखेरि सर हजुरलाई चाहिँ एउटा आग्रह, स्पष्ट भिजन चाहिँ टक्क राखिदिनु भने हामी बुझ्ने नै छौँ। हामी बिचमा कोही पनि बोल्दैनौँ। हाम्रो सर त भिजन मात्रै सोध्नु भयो, भिजन मात्रै। हाम्रो धारणा के, वास्तवमा हामी किन आएको छौँ भन्ने धारणा मात्रै भन्नु त बिचमा कोही पनि प्रश्न गर्दैन, अन्तिममा मात्रै खासमा अघि पनि भएको छ, मैले एकदमै 5 मिनटको सक्छु भएको यसमा पनि केही छ। दुईवटा कुराहरू छ। हाम्रो अदालती प्रहरी भन्ने हुन्छ कि यो संसारको चाहिँ एउटा नयाँ व्यवस्था हो।